मेरै गाउँमा तपाईँको लडाइँहरू भयो त्यहाँ चाहिँ साई नेपाल त्यति बेलाको साई नेपाली सेना र जनमुक्ति सेनाको बिचमा चाहिँ लडाइँ भयो। त्यो बिहान 8 बजेदेखि साँझ 4 बजेसम्म लगातार लडाइँ भयो। त्यो टिमले चाहिँ 2 पटकको लडाइँ चाहिँ जितिसकेको थियो अरे, अनि त्यो तेस्रो पटकको चाहिँ लडाइँ जितेपछि त्यही बेला स्वत चाहिँ सबै टिम शान्ति सेनामा जान पाउने भन्ने उद्देश्यका साथ उनीहरूको त्यो अप्सन के थियो अफरहरू होइन त्यो अफर चाहिँ त्यो टोलीलाई सेनाको रहेछ। त्यसपछि त्यो भिडान्त 3 दिनसम्म चाहिँ चल्यो। त्यहाँ पहिलो दिन चाहिँ त्यहाँ भयो, दोस्रो दिन त्यहाँबाट अर्को 9 बिस भन्ने ठाउँमा चाहिँ तल्लो भेगबाट चाहिँ नेपाली सेनाको टिम गयो र माथिल्लो भेगबाट त्यो बिरामी र डक्टरको टिमलाई त्यहाँ 7 जना चाहिँ हाम्रो साथीहरूलाई त्यहाँ चाहिँ त्यति बेलाको चाहिँ साई नेपाली सेनाले चाहिँ मारेको अवस्था हो। पक्राउ गरेर कि गोली हालेर छोपेरै गोली हालेर छोपिसकेपछि विभिन्न यातना दिएर म बझाङ कारागारको वाल क्रस गरेर त्यहाँबाट जेल ब्रेक गरेर बाहिर भागेर चाहिँ निस्किनु सफल भयो। त्यहाँबाट भाग्नु भयो है? हजुर। कसरी चाहिँ निस्किनु सक्नु? अब त्यहाँ कस्तो भयो भने मलाई गिरफ्तार गरेर पूर्व पक्षका लागि कारागार चलान भइसकेपछि त्यति बेला मलाई बाहिर चाहिँ तपाईँको वालमा त्यही वालमा चाहिँ सेन्टी पोस्ट थियो होइन, अनि छतमा चाहिँ त्यहाँ नेपाली सेनाले ड्युटी गर्थ्यो। 5:58 भएको थियो अनि मैले साँझ नै अघिल्लो दिनको साँझ नै अब भोलि एक न एकचोटि चाहिँ मैले प्रयास गर्नुपर्छ। घर पनि गएँ, घर बस्ने कुरै पनि भएन, घर बस्ने कुरै भएन। त्यति बेलासम्म सबैतिर चाहिँ सुरक्षाकर्मी परिचालन भइसकेको थियो, जङ्गलको बाटो हुँदै त्यति बेला म 18 घन्टा चाहिँ राति हिँडेर बाजुरा पुगेको छु। म ब्यारेकमा पनि बसेँ, अन्तिमसम्म पार्टीको योजनामा समायोजनमा जाने, त्यहाँ गएर चाहिँ पार्टीको योजनामा सत्ता कब्जा गर्ने भन्ने थियो त्यति बेला चाहिँ होइन, सडक सङ्घर्ष र सदनबाट चाहिँ सत्ता कब्जा गर्ने एउटा रणनीतिका साथ हामी समायोजनमा जानुपर्छ, त्यहाँ गएर चाहिँ हामीले विद्रोह गर्ने हो, तपाईँको क्रान्तिको चाहिँ तयारी गर्ने हो भन्ने जो चाहिँ पार्टीको प्रसिसन थियो त्यसलाई आत्मसात गर्दै अब समायोजनको अन्तिम चरणसम्म चाहिँ प्रवेश गरियो र अन्तिम चरणमा आएर नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन। आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जोशी, सदा चाहिँ आज पनि हामी नयाँ कार्यक्रमको साथमा तपाईँ समक्ष उपस्थित भएका छौँ र आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय प्रतिनिधि तथा बझाङ जिल्लाका सेक्रेटरी प्रवीण सिंह हुनुहुन्छ। उहाँ तत्कालीन जनमुक्ति सेना नेपालको सेक्सन कमान्डर समेत रहनुभयो र कार्यरत रहनुभएको थियो र चाहिँ उहाँसँग विगतका अनुभव अनुभूतिसँगै केही वैचारिक कुरा पनि हामी आज गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर, धन्यवाद, नमस्कार। यहाँ चाहिँ बझाङ जिल्ला होइन? हजुर, बझाङ। बझाङ त एकदमै टाढा नै पर्छ होइन, भौगोलिक हिसाबले चाहिँ एकदमै चाइनाको सिमाना क्षेत्रतिर जोडिएको जिल्ला पनि हो होइन? चाइनासँग जोडिएको, हुम्ला जुम्लासँग जोडिएको, हजुर, हिमाली जिल्ला हो बझाङ। त्यो चैनपुरदेखि उता उत्तर साइडतिर जुन चाइना क्षेत्र छ त्यता गाउँ छ कि छैन? त्यहाँबाट म चैनपुर साइपाल गाउँपालिका पर्छ सिमानामा, त्यहाँ अहिले जो सामाजिक के भन्छ सडक सञ्जाल भर्खर त्यहाँ पुग्दैछ। ए, हेर्दाखेरि खासै गाउँ भयो जस्तो चाहिँ लाग्दो रहेन छैन, चैनपुरबाट चाहिँ उता डाँडादेखि पारि त हिमाल छ जस्तो लाग्छ। पुरै हिमालय, चैनपुरबाटै हिमाल देखिन्छ। हजुर, बझाङको तिनतिर चाहिँ हिमाल छ वरिपरि। हजुर, दक्षिणतिर अग्लो डाँडाहरू पाहाडहरू छ, हिमालय हिमालय घेरिएको भए हुँदाखेरि हिमाल जताबाट पनि हिमाल देखिन्छ। अनि यहाँ त चाहिँ कुन ठाउँमा जन्मिनु भयो चाहिँ बझाङको? म बझाङ जिल्लाको अहिलेको 26 पातेभेरा गाउँपालिका वडा नम्बर 5, हजुर, साबिकको 82 गाविस वडा नम्बर 3 फलारामा जन्मिएँ। हजुर हजुर। कस्तो थियो तपाईँको बाल्यकाल चाहिँ त्यो ठाउँमा, त्यो गाउँमा? त्यति बेला त सडक सञ्जाल थियो कि थिएन तपाईँको पालामा, कस्तो थियो? त्यति बेला सडक सञ्जाल भनेको हाम्रो बझाङको तपाईँको देउलेक, मैले जान्नेसम्म देउलेकसम्म चाहिँ तपाईँको चाहिँ गाडीहरू आउँथ्यो। हजुर। त्यसपछि चाहिँ त्यति बेला हातले चाहिँ तपाईँको चाहिँ मान्छेहरूले चाहिँ बाटो खन्ने होइन, गोरेटो बाटो चाहिँ खन्ने थियो र मैले जान्ने भएसम्म बझाङमा जो सडक खन्ने काम चाहिँ सुरु भएको थियो। पढ्नको लागि कतिको सहज थियो तपाईँको गाउँमा? पढ्नको लागि त एकदम कठिन नै थियो, विद्यालय नजिक, विद्यालयहरू त नजिक नजिक थियो तर अब किताबहरू तपाईँको चाहिँ अरू अरू
कापी कलमहरुको अभाव थियो हामीले काठको चाहिँ तपाईको पाटी भन्ने हुन्छ हाम्रो गाउँघरमा हजुर हजुर काठको चाहिँ पाटी र कमेरोको चाहिँ मसी अनि निगालाको कलम गरेर त्यो बोकेर हामी स्कुल जान्थ्यो एक क्लाससम्म त्यसरी नजाँदासम्म त्यो बोकेर गइन्थ्यो ए त्यसरी चाहिँ यहाँले बाल्यकाल बिताउनु भयो है त्यो स्कुल जाने अब त्यसरी चाहिँ अभावहरु थिए उसो भए हजुर धेरै अभावहरू झेल्नु पर्छ अभावहरू धेरै थिए सङ्कटहरू थियो चार क्लासमा पुगेपछि हामीले अलिअलि त्यो इङ्ग्लिस डिक्सनरीहरू पाउँथ्यौँ राम्रोसँग चाहिँ अब भनौँ न गाउँमा त्यस्तो ऊ थिएन सेवा सुविधाहरू शैक्षिक हिसाबले चाहिँ अब माविहरू पनि थोरै थिए हजुर त्यसपछि प्राविहरू थिए जस बाल्यकालमा अलिक दुःख नै थियो गाउँघरमा यहाँ चाहिँ माओवादी आन्दोलनसँग चाहिँ कसरी जोडिनु पुग्नुभयो माओवादीको चाहिँ त्यो जनयुद्धमा कसरी लाग्ने चाहिँ वातावरण भन्यो म चाहिँ सुरुमा चाहिँ बझाङमा माओवादी औपचारिक हिसाबले अथवा घोषित हिसाबले त्यहाँ चाहिँ उपस्थितिका हिसाबले 2058 सालमा चाहिँ माओवादीको त्यहाँ चाहिँ प्रभाव फैलिँदै गएको थियो ए हजुर त्यति बेला म सानै थिएँ हुन त सानै थिएँ सानै भए पनि अब त्यहाँको समाज परिवेश वातावरणले गर्दाखेरि अलिक क्रान्तिकारी विचार चाहिँ त्यो चेत त त्यति बेला मलाई यो चेत त थिएन राजनीति क्रान्ति आन्दोलन सङ्घर्षको विषयमा त्यो त ज्ञान हुने कुरा भएन हजुर हजुर तर पनि एउटा क्रान्तिकारी भावना र विचार हजुर हजुर होइन समानताको तपाईँको चाहिँ कुराहरू त्यो पहिल्यैदेखि नै एउटा चाहिँ मेरो जीवन व्यवहारमा थिएँ र म सानो हुँदा पनि मेरो छरछिमेकीमा अब दलित ब्राह्मण क्षेत्री ठकुरी सबैको मिश्रित चाहिँ बसोबास छ र सानो छँदा मैले चाहिँ दलित र का बच्चाहरू र म हामी सङ्गत साथीहरू हुने भयो मैले चाहिँ घरमा कसैले चाहिँ जानकार नगरेर खुसुक्कै भन्छ हाम्रो भाषामा आमा बुवा नभएको बेला ट्याक्क घरभित्र लैजाने होइन त्यस्तो खालको चाहिँ भावना थियो कि हामीमा जे होस् क्रान्तिकारी विचार त्यो एउटा खालको चाहिँ त्यो थियो र त्यही सिलसिलामा जब चाहिँ 58 बझाङमा चाहिँ माओवादी प्रवेश गर्यो र माओवादी आन्दोलन सक्रिय रूपमा अगाडि बढ्यो त्यसपछि म त्यति बेला चाहिँ 7-8 पढ्दाखेरि नै म नेपाल कम्युनिस्ट पार्टी माओवादी निकट अखिल क्रान्तिकारीको चाहिँ एरिया सचिवसम्म पनि त्यहाँ त्यति बेला चुनाव भएको थियो एउटा इलाकाको 5 इलाकाको त्यति बेला म एरिया सचिव हुँदै अब अहिले यहाँसम्म चाहिँ आइपुगेको छु त्यसरी चाहिँ भूमिगत चाहिँ कसरी हुनुभयो यहाँ चाहिँ भूमिगत भूमिगत म तपाईँको चाहिँ 62 चाहिँ विद्यार्थी सङ्गठनमै बसेर काम गरियो स्थानीय स्तरमा अब त्यति बेला चाहिँ अब कहिले नारा जुलुस लगाउने अनि तपाईँको बङ्करहरू खन्ने होइन अब सामान्यत अब त्यहाँको चाहिँ गाउँघरमा अभियान आएको बेला चाहिँ त्यो अभियानको चाहिँ व्यवस्थापन खाने बस्ने व्यवस्थापन त्यो भूमिकामा काम गरियो पछि 2062 लास्टतिर यता के भन्छ कालीकोटको तपाईँको चाहिँ पिली आक्रमणपछि त्यहाँ जनमुक्ति सेनाको चाहिँ टिम गएको थियो बजाङमा ठुलो अब त्यसपछि चाहिँ त्योभन्दा अलिक पछाडि चाहिँ अनि जनमुक्ति सेनाको फर्मेसनमा चाहिँ अब त्यहाँ जिल्ला पार्टीले अब ल युवाहरू त्यहाँ जानु पऱ्यो भन्ने भइसकेपछि त्यताबाट अब सैन्य फर्मेसनमा जोडियो त्यति बेला त्यहाँ चाहिँ बझाङमा घटनाहरू त्यस्तो चाहिँ लडाइँ भिडन्तहरू भएको भएन नि त कति भयो तपाईँको लडाइँहरू भयो मेरै गाउँमा तपाईँको लडाइँहरू भयो त्यहाँ चाहिँ साई नेपाल त्यति बेलाको साई नेपाली सेना र जनमुक्ति सेनाको बिचमा चाहिँ लडाइँ भयो त्यो बिहान 8 साँझ 4 लगातार लडाइँ भयो त्यो दिन चाहिँ मानवीय क्षति चाहिँ भएन जनताको पनि क्षति भएन हाम्रो पार्टीको हाम्रो सेनाहरूको पनि भएन र उनीहरूको पनि भएन सामान्य अब तपाईँ त्यहीँ हुनुहुन्थ्यो त्यति बेला म त्यहीँ थिएँ बिहान 8 थियो 8 म स्कुल जानलाई ड्रेस लगाएर तयार भएको थिएँ ठ्याक्कै त्यतिखेर अनि चाहिँ हाम्रो साथीहरूबाट फायर खोल्या रहेछ होइन त्यसपछि चाहिँ नेपाली सेनाहरूले अब फायर गरेर चाहिँ हवाई फायर गर्ने ऊ गर्ने भयो त्यति बेला चाहिँ जोस 4-5 चाहिँ खेतमा चाहिँ हलो जोत्न गएका मान्छेहरूले चाहिँ अब साई नेपाली सेनाबाट चाहिँ कुटाइ खाए कुटाइ मात्र भयो तर त्यस्तो मानवीय क्षति लागेन लागेन ए त्यति बेला चाहिँ खास चाहिँ त्यो माओवादीहरू पहिलेदेखि त्यहीँ माओवादी सेनाहरू त्यहीँ बसिरहेको अवस्थामा हो कि कस्तो थियो त्यहाँ चाहिँ त्यहाँ भनेको लगभग 3-4 अगाडिदेखि नै त्यहाँ सेनाको टिम थियो हजुर जनमुक्ति सेनाको टिम थियो म पनि त्यही टिमसँग बस्थेँ
होइन म मेरो घरबाट तल्लो मेरा आफन्तको घरमा बस्थेँ म स्कुल नजिक अनि त्यहाँ चाहिँ अब हाम्रो पार्टीको कार्यालय जस्तै अफिस जस्तै थियो कि हाम्रो साथीहरू आउने बस्ने उहाँको लागि त दुई तिनवटा कोठा चाहिँ फ्री गरिरहेको थियो अब त्यति बेलाको इन्चार्ज हिमाञ्चल भन्ने हुनुहुन्थ्यो कालीकोटको उहाँ चाहिँ त्यही हुनुहुन्थ्यो त्यसपछि सेनाको टिम थियो सेनाको टिममा हाम्रो सुर्खेतको एउटा चाहिँ विकल्प भन्ने कमिसार कम्पनी कमिसार हुनुहुन्थ्यो उहाँलाई मैले पछि यता कैलाली आउँदा पनि भेटघाट भएको थियो त्यहाँ चाहिँ हाम्रो सेनाको चाहिँ टिम थियो र उताबाट नेपाली सेना साई नेपाली सेनाको गस्ती आएपछि बिहान 8 बजे भिडान्त भयो भिडन्त चाहिँ एकदमै भीषण थियो कि हल्का फुल्का हानाहान मात्रै थियो नै हानाहान मात्रै भयो अरू त्यस्तो भएन धेरै चाहिँ बाक्लै गोलीहरू चलेन बाक्लै गोलीहरू चलेन हजुर अब त्यसपछि त्यो भिडान्त 3 दिनसम्म चाहिँ चल्यो त्यहाँ पहिलो दिन चाहिँ त्यहाँ भयो दोस्रो दिन त्यहाँबाट अर्को 9-20 भन्ने ठाउँमा चाहिँ तल्लो भेगबाट चाहिँ नेपाली सेनाको टिम गयो र माथिल्लो भेगबाट चाहिँ हाम्रो साथीहरू थियो र त्यहाँबाट भिडान्त हुँदाहुँदै अर्को दिन चाहिँ अहिलेको दुर्गाथली गाउँपालिकाको चुवाबन भन्ने ठाउँमा हाम्रो घाइते साथीहरू के अरे बिरामी साथीहरू र डक्टरको टिम थियो त्यहाँ होइन अरू साथीहरू त माथितिर अब सेफ ठाउँमा बसे त्यो बिरामी र डक्टरको टिमलाई त्यहाँ 7 जना चाहिँ हाम्रो साथीहरूलाई त्यहाँ चाहिँ त्यति बेलाको चाहिँ साई नेपाली सेनाले चाहिँ मारेको अवस्था हो ए पक्राउ गरेर कि गोली हालेर छोपेरै गोली हालेर छोपिसकेपछि अब विभिन्न यातना दिएर त्यहाँ चाहिँ हाम्रो 7 जना चाहिँ कमरेडहरूलाई चाहिँ हजुर सादत भएको छ त्यहाँ चाहिँ अन्य भिडन्तहरू जुन तपाईँहरूको गाउँभन्दा बाहिर भयो त्यहाँ चाहिँ ठुलै भिडन्त भयो कि कस्तो थियो होइन ठुलो भिडन्त भएन हाम्रो सेनाको साथीहरू सबै सेफ ठाउँमा आफ्नो आर्कमा बस्नु भएको थियो र त्यो बिरामीको र एकजना डक्टर चाहिँ गाउँमै हुनुहुन्थ्यो जनताको घरमा अब त्यहाँ सुराकी भएर हो कि के भएर उनीहरूले थाहा पाइसकेपछि हाम्रो बहिनीहरू भाइहरू डक्टर लगायत 7 जनाको टिमलाई चाहिँ उनले छोपेर यातना दिएर गोली हानेर चाहिँ कति टाढा हो तपाईँको गाउँदेखि मेरो गाउँबाट लाग्छ 2 घन्टाभन्दा बढी लाग्छ तपाईँहरू पछि जानुभएको जानुभयो त्यो ठाउँ त्यो ठाउँमा त्यति बेला गएन हामी सेनाहरूको नियन्त्रण थियो होला होइन सेनाको नियन्त्रण थियो फेरि हामी विद्यार्थी सानो त्यहाँ घटनास्थलमा चाहिँ ती सबहरू त्यहीँ छोडेर गयो अथवा चाहिँ लिएर अन्य ठाउँमा लगेर सब त्यहीँ छोड्यो सब त्यहीँ हानेर त्यहीँ गोली हानेर त्यहीँ छोड्यो त्यहीँ गोली हानेर त्यहीँ छोड्यो फेरि त्यो टिम चाहिँ त्यहाँबाट अलिक अगाडि गइसकेपछि बुङ्गल नगरपालिका भन्ने आउँछ त्यहाँ बुङ्गल नगरमा फेरि त्यो त्यहाँ भिडान्त भयो त्यहाँ भिडान्त भइसकेपछि अब त्यहाँ पूर्ण रूपमा हाम्रो सेनाको साथीहरूले अथवा हाम्रो पार्टीको चाहिँ टिमले नेपाली सेनाको तपाईँको चाहिँ 18 जना चाहिँ उनीहरूको चाहिँ क्षति भएको थियो हाम्रो साथी त 1 जनाको चाहिँ क्षति भएको थियो त्यो कस्तो भयो त्यो एम्बुसमा बसेर रहेछ तपाईँहरूको एम्बुसमा अगाडि चाहिँ पुरै आर्कमा लिएर सेफ ठाउँ गरेर चाहिँ हाम्रो साथीहरू यो बसेको थियो उसलाई आउँदैछ भनेर थाहा पाइसकेपछि त्यही टोली हो कि फरक टोली रहेछ त्यही टोली त्यही टोलीलाई हो हजुर त्यति बेला अब हामीले सुनेको होइन अब प्रत्यक्ष देखाएर ऊ गयो होइन तर सुनेको आधारमा त्यो टिमले चाहिँ 2 पटकको लडाइँ चाहिँ जितिसकेको थियो अरे अनि त्यो तेस्रो पटकको चाहिँ लडाइँ जितेपछि त्यति बेला ऊ स्वत चाहिँ सबै टिम शान्ति सेनामा जान पाउने भन्ने उद्देश्यका साथ उनीहरूको त्यो अप्सन के थियो अफरहरू होइन त्यो अफर चाहिँ त्यो टोलीलाई सेनाको टोलीलाई दियो सेनाको रहेछ दुईवटा टोली दुईवटा लडाइँ जित्यो अब लास्ट तिनवटा जित्यो भने तिनीहरू सबै चाहिँ शान्ति सेनामा शान्ति सेनामा अहिले नै पर्छ भन्ने चाहिँ रहेछ भन्ने सुनेको कुरा कमान्डरले त्यो चाहिँ हजुर तर त्यो त्यो तेस्रो लडाइँ चाहिँ हाम्रो सेनासँग उसले हार खाइसकेपछि उसले हेलिकप्टरबाट लासहरू लिने त्यस्तो अवस्था आइसकेपछि 18 जनाको क्षति भइसक्यो ऊ त्यहाँबाट बेपत्ता भाग्यो भने भागेर हाम्रो साथीहरूको त्यहाँ चाहिँ राम्रै विजय भयो त्यस्ता घटनाहरू अरू पनि भयो कि बझाङमा बझाङमा अरू त्यस्तो भएन अरू चाहिँ तपाईँको सेनाले चाहिँ गोली हान्ने हाम्रो साथीहरूलाई मार्ने एकतर्फी चाहिँ भयो तर दोहोरो भिडान्त बझाङमा एउटै हो तपाईँको गाउँमा त त्यस्तो भएन अरू चाहिँ त्यहाँका स्थानीय अरू त्यस्तो चाहिँ हाम्रो गाउँमा क्षति भएन भिडान्त चाहिँ भयो हजुर क्षति चाहिँ भएन तपाईँ चाहिँ अब पछि चाहिँ ब्यारेकमा पनि बस्नुभयो अनि स्वैच्छिक अवकाश लिएर चाहिँ जानुभयो हजुर म ब्यारेकमा पनि बसेँ अन्तिमसम्म पार्टीको योजनामा समायोजनमा जाने त्यहाँ गएर चाहिँ पार्टीको योजनामा सत्ता कब्जा गर्ने भन्ने थियो त्यति बेला चाहिँ होइन सडक सङ्घर्ष र सदनबाट चाहिँ सत्ता कब्जा गर्ने एउटा रणनीतिका साथ हामी समायोजनमा जानुपर्छ त्यहाँ गएर चाहिँ हामीले विद्रोह गर्ने हो तपाईँको क्रान्तिको चाहिँ तयारी गर्ने हो भन्ने जो चाहिँ पार्टीको पर्सिसन थियो त्यसलाई आत्मसात गर्दै अब समायोजनको अन्तिम चरणसम्म चाहिँ प्रवेश गरियो र अन्तिम चरणमा आएर अब समायोजनको प्रक्रिया अलिक चित्त बुझिएन होइन चित्त नबुझिसकेपछि अधिकांश चाहिँ साथीहरू हामी चाहिँ एक्सर्साइजमा शारीरिक हिसाबले
सबै हिसाबले शैक्षिक हिसाबले हामी योग्य थियौँ, तर पनि त्यहाँ चित्त नबुझ्दो भइसकेपछि अथवा पार्टी क्रान्ति र जनताको हितभन्दा बेगर विशुद्ध चाहिँ एउटा पेसेवर सेनाको लागि मात्र त्यहाँ प्रवेश गर्नुपर्ने अवस्था आइसकेपछि हामीले त्यो शैक्षिक अवकाशको अप्सनलाई चाहिँ रोजेर 2069 वैशाखमा हामी बाहिर निस्किएको। तपाईँ प्रतिबन्धको बेला पनि नेकपामै आबद्ध हुनुहुन्थ्यो, कस्तो थियो? म प्रतिबन्धको बेला त्यति बेला म युवा सङ्गठनको जिम्मेवारीमा थिएँ। म त्यति बेला के थियो भने बझाङबाट सरुवा भएर यता बागमती प्रदेशको युवा सङ्गठनको इन्चार्जको भूमिकामा म यहाँ सरुवा भइसकेको थिएँ। बझाङमा चाहिँ हुँदैन, बझाङमा तपाईँको 77 कार्तिकको महिना म चाहिँ बझाङबाट सरुवा काठमाडौँ आउँदै थिएँ। त्यो आउँदा आउँदै धनगढीमा मलाई गिरफ्तारमा परेँ। म गिरफ्तारमा परेँ, कसरी पर्नु, कसरी पक्राउ पर्नु? अब त्यहाँ म यता काठमाडौँ आउनलाई बसपार्क गएको थिएँ। बसपार्कमा अब टिकट सिकट काट्ने, त्यहाँबाट आउने क्रममा बसपार्कमै मलाई चाहिँ अब सिआइडी सुराइ के भयो, अब त्यो चाहिँ अब धनगढी सबैले चिनेको सहर पनि भयो, हाम्रो गाउँको धेरै मान्छेहरू बस्ने धनगढीको बसपार्कबाट म गिरफ्तार परेँ। त्यसपछि प्रहरीले चाहिँ के देखेर चाहिँ तपाईँलाई आएर समात्यो? समाते, प्रहरीले नै समात्यो, समातेर त्यसपछि तपाईँलाई चाहिँ कसरी चाहिँ समाइयो? त्यो चाहिँ गाडीमा बसेको अवस्थामा अथवा? होइन, म बस पार्कमै निस्किएको थिएँ एकछिन बजारमा, अनि त्यही क्रममा प्रहरीले मलाई समात्यो। समातेर कैलालीको जिपर्का, जिपर्का लगियो। बिहान 11 बजेबाट साँझ 5 बजेसम्म मलाई त्यो कैलाली जिपर्कामा राखियो। यातनाहरू त्यस्तो केही पनि दिएको थिएन। र त्यसपछि बझाङबाट उनीहरूको एउटा पत्र आइसकेपछि मलाई साँझ 2077 कार्तिक 15 गतेको साँझ मलाई बझाङ लगियो। बझाङ लग्यो, बझाङ लगेर अनि तपाईँको बझाङमा 4 दिन चाहिँ मलाई चाहिँ अदालती बयान र हिरासतमा राखियो। अनि 4 दिनको अदालती बयानपछि 2,25,000 धरौटी तोक्यो, र त्यो धरौटी तिरे पनि फेरि गिरफ्तार गर्थ्यो होला, होइन? त्यसपछि त्यो दुई लाख पच्चिस हजार धरौटी तिर्न सकिँदैन, तिरिँदैन भनेपछि मलाई पूर्व पक्षको लागि चाहिँ कारागार चलान गऱ्यो। त्यही क्रममा म 8 दिन चाहिँ कारागारमा बसेँ, बझाङको चाहिँ कारागारमा बसेँ। 8 दिन कारागारमा बसेपछि 2077 कार्तिकको 26 गते म बझाङ कारागारको वाल क्रस गरेर त्यहाँबाट जेल ब्रेक गरेर बाहिर भागेर चाहिँ निस्किनु सफल भयो। त्यहाँबाट भाग्नुभयो है? हजुर। कसरी चाहिँ निस्किनु सक्नु? अब त्यहाँ कस्तो भयो भने मलाई गिरफ्तार गरेर पूर्व पक्षका लागि कारागार चलान भइसकेपछि त्यति बेला मलाई कोरोना टेस्ट गर्दाखेरि पोजिटिभ देखिएको थियो, होइन? कोरोना पोजिटिभ देखियो, त्यसपछि मलाई कारागारकै अरू बन्दीहरूभन्दा अर्को कोठामा छुट्टै राखियो, छुट्टै कोठामा मलाई राखेको थियो। र त्यो राख्ने क्रममा अब आफूलाई सैन्य कलाहरू ज्ञानहरू सबै भएको कारणले वाल कसरी क्रस गर्ने, तपाईँको चाहिँ त्यति बेलाको चाहिँ अब ड्युटीमा बस्ने सुरक्षाकर्मीले चाहिँ कतिखेर ड्युटी चेन्ज गर्छ, कति चाहिँ टाइम लगाउँछ भन्ने कुरा सबै सैन्य कलाहरू थाहा भएको कारणले तालिम गर्नुभएको थियो, होइन? हजुर, तालिम भएकोले त्यो ज्ञान आफूसँग भएकोले अब तपाईँको लगभग काँडे तारसहित 16-17 फिट अग्लो चाहिँ वाल क्रस गरेर म बाहिर निस्किन सफल भयो। चढ्नुभयो त्यहाँ? त्यहाँ चढ्यो, एउटा काठ थियो, त्यो काठलाई यस्तो उसमा चाहिँ प्रयोग गर, त्यो काठमा गएर माथि काँडे तारमा झुन्डियो। काँडे तारमा झुन्डिसकेपछि माथिमा गयो, वालको माथि, वालको माथिबाट अनि हाम फालेर त्यसरी बाहिर निस्कियो। त्यहाँ चाहिँ त्यति बेला चाहिँ ड्युटीमा कोही पनि थिएन? बिहान 5:58 भएको थियो। हजुर। कारागारमा चाहिँ त्यति बेला प्रतिबन्धको बेला नेपाली सेनाको चाहिँ ड्युटी थियो। नेपाली सेनाकै ड्युटी हुन्थ्यो? नेपाली सेना ले ड्युटी गर्थ्यो, अनि भित्र चाहिँ प्रहरी हुने भइहाले, बाहिर चाहिँ तपाईँको वालमा, त्यही वालमा चाहिँ सेन्टी पोस्ट थियो, होइन? अनि छतमा चाहिँ त्यहाँ नेपाली सेनाले ड्युटी गर्थ्यो। 5:58 भएको थियो, अनि मैले साँझ नै, अघिल्लो दिनको साँझ नै, अब भोलि एक न एकचोटि चाहिँ मैले प्रयास गर्नुपर्छ, किनकि साहस गर्नुपर्छ, आफ्नो कलालाई चाहिँ प्रयोग गर्नुपर्छ, चुनौतीलाई एउटा अवसरमा बदल्न पनि सकिन्छ भन्ने त्यो आफूमा लागेको थियो। र बिहानै म उठेर जुत्ता लगाएर आफूलाई चाहिने 2 जोड लुगा लगाएर खटियामा ब्ल्याङ्केट ओढेर त्यत्तिकै बसिरहेको थिएँ। अनि प्रहरी बिहान चाहिँ आए, केशव सर यताउति भन्थ्यो, सोध्थ्यो, होइन? त्यो भइसकेपछि सोधेपछि उसले उता सोधेर गयो। त्यसपछि नेपाली सेनाको 5:58 भएको थियो, ऊ ड्युटी चेन्ज गर्न तल झऱ्यो, वालबाट सेन्टी पोस्टबाट तल झऱ्यो। तल झरेपछि मैले त्यही मौकालाई चाहिँ सदुपयोग गरेर एउटा काठलाई प्रयोग गरेर त्यही सेन्टी पोस्टमा उग्लिएँ,
त्यहाँबाट अनि बाहिर हाम फालेर म त्यसरी बाहिर निस्केको हुन्छ। त्यति बेला खाली भएको बेला होइन, खाली भएको बेला ठ्याक्कै सेन्ट्री चाहिँ मा बसेको ड्युटी चेन्ज चाहिँ त्यहाँ आइसकेपछि भन्दा पनि त्यही आफै त्यो त्यो सेन्ट्री पोस्टबाट तल झर्ने बित्तिकै म कोठाबाट निस्केर त्यहाँ वाल क्रस गर्नु लागि दोस्रो जुन ड्युटी गर्ने व्यक्ति हो त्यो चाहिँ पहिले नआइकन पनि जानु भएको छ। म गइसकेँ, मैले दुई मिनट मात्र लगाएको थिएँ 16 फिटको चाहिँ वाल क्रस गर्दा। दुई मिनटमा म 5:58 घडी हेरेर निस्केको, 2 मिनटमा मैले वाल क्रस गरेर म बाहिर निस्केँ। त्यति बेला चाहिँ अलिकति जुन ड्युटी बस्ने हो त्यो चाहिँ आइसकेपछि ड्युटी लिने भन्दा पनि ड्युटी आफ्नो सक्यो भने गइहाल्ने, ऊ जति बेला अर्को आउँछ आउँछ भन्ने टाइपको हुँदो रहेछ होइन। कमसेकम ड्युटी चेन्ज गर्दाखेरि 3-5 मिनट चाहिँ लाउँछ, हेल्थ सेक्रेटरी अलिक बढी भएको जस्तो चाहिँ 3 तपाईँको त्यही ड्युटी पोस्टमै त्यहाँ चाहिँ सुरक्षाकर्मी हुँदा अर्को आएको भयो चाहिँ त्यो सम्भावना हुने थिएन। त्यहीँ आएर ड्युटी दिएको भए त्यसले त्यो पोस्ट छोडेर जाँदाखेरि चाहिँ मैले एउटा चान्स पाएँ पोस्ट खाली गरेर त्यसरी चाहिँ। त्यो अग्लै थियो त्यो हामफाल्ने ठाउँ के कस्तो थियो? लगभग 16-17 फिट थियो होला, काँडे तार सहित सिङ्गल काँडे तार थियो, सिङ्गल मात्रै लगाइयो हजुर। अनि त्यहाँ चाहिँ थाहा भएन तपाईँ भागेको कुरा? म भागेको थाहा भएन, म भागेको अब मिडियामा चाहिँ उनले 10-15 मिनट पछि थाहा भयो भन्ने हालेको थियो। बडीमा चाहिँ तिमीले थाहा पाएछ भने 5 मिनट पछि थाहा पायो होला, छिट्टै नै थाहा पाए पायो छिट्टै। खोज्न चाहिँ गएन, खोज्न चाहिँ गयो नि तपाईँको आधा घन्टाभित्र बझाङ जिल्लाका सम्पूर्ण उहरू नाकाहरू सिल गरेका थियो। अनि म त्यहाँबाट भागेर सिधै माथि जङ्गल गएँ, माथि जङ्गल गयो। त्यहाँ एकजना नजिकै एकजना वडा सदस्य हाम्रो माओवादी केन्द्रको साथी हुनुहुन्थ्यो, उहाँलाई चिनजान थियो, उहाँको घरमा गएर त्यसपछि उहाँको नम्बरबाट पार्टी मेरो बुढीलाई फोन गरेँ। मेरो बुढीलाई फोन गरेपछि बुढीलाई चाहिँ पार्टी कार्यालयमा फोन गर्न भने, पार्टी कार्यालयमा फोन गरिसकेपछि त्यसपछि ब्युरो कार्यालयमा चाहिँ जिल्ला पार्टीले चाहिँ त्यति बेला सेक्रेटरी चाहिँ हरिलाल कुँवर भन्ने दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यहाँ खबर गरिसकेपछि पछि उहाँ र अर्को एकजना तिलक भन्ने दुईजना चाहिँ मलाई चाहिँ रिसिभ गर्न आउनुभयो माथि जङ्गलमा। त्यसरी चाहिँ तपाईँ घरमा पुग्नु भयो? घरमा पुग्यो, घर पनि गयो, घर बस्ने कुरै पनि भएन, घर बस्ने कुरै भएन। त्यति बेलासम्म सबैतिर चाहिँ सुरक्षाकर्मी परिचालन भइसकेको थियो, जङ्गलको बाटो हुँदै त्यति बेला म 18 घन्टा चाहिँ राति हिँडेर बाजुरा पुगेको छु, त्यहाँबाट हिँडेर है हिँडेर। अनि त्यो चाहिँ तपाईँको मोबाइल सबै त सबै प्रहरीकै नियन्त्रणमा थियो होला? प्रहरीको नियन्त्रणमा, अहिले पनि त्यही छ, पर्स मोबाइल सब पर्स थिएन, भोटिङ कार्ड मोबाइल त्यो चाहिँ त्यही छ। म फेरि त्यो ल्याउन पनि गएन कारागारमै। पछि त्यो मुद्दा चलिरह्यो कि त्यो के भयो? त्यो मुद्दा चलिरहेको छैन होला होइन, अहिले के भएको छ म बुझ्न पनि गएको छैन, बुझ्ने कुरा पनि भएन। तर 3 बुधे सहमति पश्चात चाहिँ सायद त्यो खारेज भयो होला। तर त्यो तपाईँको सामान त पाउनुहुन्छ होला त्यहाँ गएपछि? त सामान पाइन्छ होला, तर म गएन, त्यो प्रक्रिया पुर्याउनु पर्छ होला, त्यहाँ प्रक्रिया के हुन्छ। त्यति बेला चाहिँ बजाङमा घटना घटेको समाचार पनि सुनिन्थ्यो त्यहाँ चाहिँ होइन, के हो तपाईँलाई थाहा छ त्यहाँको बजाङको घटना चाहिँ प्रतिबन्धको बेला भएको घटना? प्रतिबन्ध पहिलाको घटनाहरू म 77 कार्तिक 26 गते बजाङबाट बाहिर निस्केँ होइन, त्योभन्दा अगाडिका घटनाहरू त अब त्यस्तो तर त्यस्तो ठुलै चाहिँ भएन। पछिको कुरा ठ्याक्कै मलाई याद, त्यो अघिल्लोचोटि हाम्रो सेनाको टिम चाहिँ त्यहाँ थियो होइन, अनि 1 महिना चाहिँ बजाङमा बस्यो। त्यति बेला हाम्रो के अरे आदर्श दाई पनि त्यहाँ सिसिएम हुनुहुन्थ्यो, 1 महिना त्यो टिम त्यहाँ बस्यो। त्यहाँ बस्दाखेरि बस्दै गर्दा त्यो जिल्लामा बसुन्जेल चाहिँ केही भएन होइन, बझाङ जिल्लामा हाम्रो सेनाको टिम त्यति बेलाको चाहिँ बस्दाखेरि केही पनि भएन, सुरक्षा चुनौती पनि केही भएन। हामीले सबै कुराहरू अब सबै मिलाएर भनौँ, सुरक्षादेखि व्यवस्थापनदेखि सबै कुरा चाहिँ सकुशल चाहिँ भएको थियो। र बझाङबाट बाजुरा जाने क्रममा बाटोमा चाहिँ बाजुराको चाहिँ भूगोलभित्र पसेपछि त्यो सेनाको टिम चाहिँ साथीहरू आदर्श दाई लगायतको 16-17 जनाको टिम चाहिँ गिरफ्तारीमा परेको अवस्था हो। त्यति बेला मैले सुनेको भनेको अब केही न केही सूचना लिक भएर तपाईँको चाहिँ टिम समातियो भन्ने मात्रै सुने हो मैले। यहाँहरू अहिले उत्पादनको कार्यमा पनि हुनुहुन्छ होइन? हजुर, उत्पादनको कार्यमा हामी लागिरहेका छौँ होइन। उत्पादन कार्य चाहिँ कुन ठाउँमा कहाँ के गर्नुभएको छ? नेपाल कम्युनिस्ट पार्टी बझाङले प्रतिबन्धित अवस्थामै एउटा एकीकृत जनसहकार्य कृषि फर्म दर्ता गरेर भनौँ न, त्यति बेलाको चाहिँ उसमै दर्ता गरेर एउटा बाख्रा फार्म सञ्चालनमा थियो। त्यसपछि तरकारी खेतीको लागि पनि हामीले प्रतिबन्धकै बेला 77 त्यहाँ चाहिँ सुरु गरेका थियौँ, र अहिले यहाँसम्म आउँदाखेरि हामीले एउटा बाख्रा फार्मलाई 3 गाउँपालिकामा 3 ठाउँमा चाहिँ विस्तार गर्न सफल भएका छौँ। अहिले हाम्रो बाख्रा फार्म टोटल चाहिँ 50
बाख्रा पाठा गरेर 50 बाख्राको संख्या रहेको छ। 26 पाती बेरा गाउँपालिका वडा नम्बर 5, खप्तर छन्ना गाउँपालिका वडा नम्बर 1, थलारा गाउँपालिकाको वडा नम्बर 2 दङ्गाजीमा बाख्रा फार्म 3 सञ्चालनमा छ जिल्लाभरि। त्यसपछि 26 पाती बेराकै वडा नम्बर 5 यसपालिबाट हामीले 7-8 रोपनी जमिन चाहिँ भाडामा लिएर 8 क्विन्टल चाहिँ रातो आलु लगाएको छौँ। अहिले चाहिँ रातो आलु लगाएको छौँ र प्लस त्यसमा अरू बेमौसमी तरकारीहरू गर्ने चाहिँ हामीले त्यो योजना बनाइरहेको छौँ र त्यो त्यसरी लागिरहेका छौँ। यो भइहाल्यो। अनि अर्को कुरा, जय पृथ्वी नगरपालिकाको वडा नम्बर 10 चैनपुरमा हामीले यसपालि 10,000 डेढ रोपनीमा 10,000 चाहिँ प्याज प्लस हरियो साग तरकारी लगाएको छौँ। त्यस्तो अवस्था चाहिँ छ। उत्पादनको कार्य चाहिँ निरन्तर चलिरहेछ, धमाधम चलिरहेछ, राम्रै भएको छ, उत्पादन चाहिँ राम्रै भइरहेछ, राम्रै छ। विशेष त कृषि नै हो, होइन? कृषि नै छ, होइन? पार्टी केन्द्रको चाहिँ आत्मनिर्भर पार्टी, आत्मनिर्भर चाहिँ नेता कार्यकर्ता र आत्मनिर्भर जनता र राष्ट्रिय पुँजीको विकास गर्ने जो लक्ष्य छ यसलाई हामीले दृढतापूर्वक चाहिँ कार्यान्वयन गरेका छौँ र उत्पादनको कामले जनतामा एउटा पार्टी सङ्गठनप्रति सकारात्मक चाहिँ प्रभाव बढ्दै गएको छ र अहिले हामीले प्रत्यक्ष उत्पादनको कामसँग जोडिएपछि जनताले ल हाम्रो जमिन पनि गर्नु पर्यो बाँझो रह्यो, यो जमिनलाई चाहिँ तपाईँहरूले चाहिँ बनाउनु पर्यो, तपाईँहरूले सदुपयोग गर्नु पर्यो, हाम्रो जमिनको सुरक्षा पनि संरक्षण पनि हुन्छ र उत्पादन पनि हुन्छ भन्ने चाहिँ त्यस्तो खालको एउटा सुझाव सल्लाह पनि आइराखेको अवस्था छ र अब हामीले बजाङमा तपाईँको चाहिँ योजनाबद्ध ढङ्गले चाहिँ अलिक व्यवसायिक ढङ्गले नगदे बालीलाई चाहिँ प्राथमिकता दिएर कृषि कामलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने हामीले सामान्यत योजना बनाएको छ। बिक्री वितरण गर्नुभएको छ कि त्यो आफै उपयोग गर्नुभएको छ? अहिले हरियो सागसब्जी चाहिँ हामीले बजारमा चाहिँ बिक्री वितरण गर्छौँ, होइन? तपाईँको आलुको लागि हामीले सिधै जिल्लाको कृषि ज्ञान केन्द्रसँग चाहिँ छलफल सल्लाह गरेर हामीले उत्पादन गर्ने, त्यसले चाहिँ त्यो आलु चाहिँ खरिद गर्ने र त्यो अहिले हामीले उत्पादन गरेको आलु भनेको मूल बिउ, आलुको मूल बिउ होइन, बिउको रूपमा उत्पादन गरेको हजुर। त्यसो भए हुँदाखेरि अब बजारको कुरा पनि हामीले त्यसरी मिलाएका छौँ र अझ त्यसलाई व्यापक गर्ने चाहिँ लक्ष्य छ। अहिले त यहाँ चाहिँ अब यही नेकपाको जिम्मेवारी लिएर काम गरिरहनु भएको छ, होइन? यो चाहिँ अवस्थामा, अब जुन अहिले वर्तमान राजनीतिक अवस्था छ, यो अवस्थामा चाहिँ यहाँले चाहिँ के भन्न चाहनुहुन्छ, कस्तो सोच्नुहुन्छ, यहाँको चाहिँ विचार के छ अहिलेको यो वर्तमान राजनीतिक सन्दर्भका? अहिलेको अवस्थामा नेपाली समाजको परिवेशलाई हेर्ने हो, नेपाली समाजको चिन्तनलाई बुझ्ने हो भने जो हाम्रो पार्टीले एकीकृत जनक्रान्तिको जो नौलो एउटा चाहिँ राजनीतिक कार्यदिशा तय गरेको छ, यसको नेपाली समाजको विशेषताअनुसार यसलाई अगाडि बढाएको जो चाहिँ प्रक्रिया छ यो एकदमै ठिक छ, समय सापेक्ष छ र अहिले पार्टीले गरेको निर्णय, जो पार्टी केन्द्र हेडक्वार्टरले जो गरेको निर्णय छ, जो प्रस्तावहरू छ, योभन्दा अर्को विकल्प छैन अहिले। अहिले योभन्दा अर्को विकल्प छैन, सोच्न पनि सकिँदैन, यसलाई नै हामीले एकपटक पूर्ण रूपमा यसलाई चाहिँ सफल बनाउन जे आउँछ प्रयोग गर्नुपर्छ, होइन? तपाईँको चाहिँ चुनाव पनि प्रयोग गर्नुपर्छ, अन्य मोर्चाहरू, अन्य चाहिँ सङ्घर्षहरू पनि प्रयोग गर्दै जानुपर्छ, यसको विकल्प छैन। यसलाई मैले व्यक्तिगत हिसाबमा भन्ने हो भने एकदम चित्त बुझ्दो नै पार्टीले चाहिँ निर्णय गरेको छ र जनताको बिचमा पनि के छ भने हामी जहिले पनि बहिष्कार बहिष्कार भन्ने डाँडा बाखा लाग्ने अनि चुनावको बेला चाहिँ दलालहरूले आएर चाहिँ जनताबाट अनुमोदित हुने र आफ्नो चाहिँ दलाली सत्ता चाहिँ संरक्षण गर्न उनीहरू सफल भइराखेको अवस्थामा र जनताले पनि के हो त तपाईँहरू पनि आउनु पर्यो, जनतामा आउनु पर्यो, होइन? जनताले चाहिँ तपाईँहरूलाई चाहिँ साथ दिने, एउटा चाहिँ तपाईँहरूलाई मेन्डेट दिने, तपाईँहरूलाई सपोर्ट गर्ने त्यो उस अवस्थामा आउनु पर्यो भन्ने जो जनताको चाहिँ एउटा गुनासो माग छ, सायद त्यसलाई चाहिँ यो हाम्रो अब अहिलेको चाहिँ कार्यक्रमले चाहिँ सम्बोधन गर्छ जस्तो लाग्छ, होइन? र अहिले समाजको अवस्था हेर्ने हो भने पनि समाज विकल्पको खोजीमा छ, अहिलेको चाहिँ सत्तासीन राजनीतिक पार्टीहरूको, दलहरूको, नेताहरूको विकल्पको खोजीमा नै छ र त्यो असली विकल्प र समस्यालाई, सामाजिक समस्यालाई समाधान गर्ने विकल्प सहितको चाहिँ शक्ति, पार्टी सङ्गठन, नेता भनेको हाम्रो पार्टी, हामी नै हो र यसलाई चाहिँ
दृढतापूर्वक अगाडि बढाउनुपर्छ र बढ्नुपर्छ भन्ने मेरो धारणा छ। यहाँले यो महत्त्वपूर्ण समय दिनुभयो, यो समयको लागि चाहिँ धेरै धेरै धन्यवाद। राबरपुरहरू धन्यवाद हजुरलाई पनि, केही मेरो दुई चारवटा चाहिँ कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।